एक बोरा चामल ल्याउनुस् दसैँमा भात पकाएर खाने चामल भनेर मैले यहाँबाट पैसा पठाइदिए थिएँ। अनि बुढो आउला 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 भन्दा फोन आएन, फोन नआएपछि अनि मैले मेरो मोबाइलमा पनि पैसा थिएन होइन, अनि मैले गरेँ। अनि किन हो त्यत्रो दिनमा चार चार पाँच पाँचचोटि फोन गर्नुहुन्थ्यो हजुरले, आज फोन किन नगर्नु भन्नु? म एक्सिडेन्टमा परेँ भन्नुभयो उहाँले होइन। 36 सिटमा कति हुन्छ त? 30 दुना 60 भयो, 60 भनेपछि 64-65 जनाको ज्यान जान्थ्यो होला। सोझा जनतालाई लोर खाल्टोमा हाल्ने र बाङ्गा जनतालाई लोर आकाशमा उडाउने काम नगर। बचाउन सक्छौ सरकार सबैलाई बचाऊ, बचाउन सक्दैनौ भने कसैलाई पनि नबचाऊ भन्न चाहन्छु म। इचिक्क परेर बोल्न सक्नु भएन अनि म इचिक्क परेर जाऊ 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 बाई जाऊ भोलि पछि गफ गरौँला भनेर भन्नु मैले भने बस्नुहोस्। नमस्कार, मेरो नाम शान्ता नर्के। मेरो चाहिँ श्रीमान गाडी एक्सिडेन्ट बरघाटमा 29 गते भएको एक्सिडेन्टमा उहाँले आफूले लगभेदै आफूले तरकार गरेर ब्याग गरेर अगाडि पछाडि गरेर उहाँले मार्नुभएको होइन, नमारेको कारणले गएर काउसती 22 दिन राखेर काउसतीबाट चाहिँ उहाँहरूले फेरि चाहिँ यता नानघाट लिएर आइदिनु भयो। कारण के हो, विषय के हो, ड्राइभरहरूलाई कानुन नयाँ नियम कानुन लागू भएको छ कि छैन भनेर मैले म सोध्न चाहन्छु हजुरहरूसँग। हजुरहरूले के भन्नुहुन्छ मलाई भनिदिनुहोस् न त। मेरो समस्या भनेको अब गाडी एक्सिडेन्ट भयो बरघाटमा होइन 29 गते, उहाँलाई कसरी लगेर अब चालक निकालेर, अघि पनि मैले पोखराबाट एकजना भाइसँग मैले कुरा थाहा पाइसकेँ गाडी छैन अरे ग्यारेजमा भन्ने कुराहरू होइन। उहाँले मलाई फोन गरेर भन्नुभयो तपाईँको गाडी काठमाडौँ चालकमा चलिसकेको अरे भनेर। मैले गएर काउसती गएर डिएसपीसँग सोद्धाखेरि हामीले चाहिँ गाडी निकाल्नु मिल्छ भने कसरी सर भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने सर्वस जाने चाहिँ साधन हो, कमाइ खाने भाँडो हो भनेर उहाँले भन्नुभयो। अनि चालक पनि त कमाएर खाने मान्छे हो नि, मैले पनि त कमाएर खाने मान्छे चाहियो नि मलाई होइन र। मैले चाहिँ मेरो मान्छे पाम साधन मात्रै किन निकाल्नु भयो र, कि मलाई उहाँले लैजानु भएको पर्मिट चाहिँ लाइसेन्स पनि मलाई दिन सक्नु पऱ्यो सरकारले लिएर गएको लाइसेन्स होइन। अनि त्यसबाट मैले चाहिँ के भन्न खोजेको भने होइन, मेरो अवस्था कमजोरी आए सर पनि अब नभएको कारणले कमाएर खाने त मलाई उहीँ मेरो श्रीमानले दिने हो मलाई। उहाँ बन्देज भएर बसिसकेपछि उसको साधन निकालेपछि मैले कहाँबाट कसरी के गरेर खाने त? श्रीमान अहिले 22 दिनसम्म लगेर उहाँ बरघाटमा एक्सिडेन्ट भएको, उहाँहरूले चाहिँ लिएर आएर यता काउसतीमा राख्नुभयो होइन। काउसतीबाट 22 दिन राखेर 19 गते यता 19 गते भन्नाले 20 गते यता भरतपुर ल्याएर कारघरमा हालिदिनु भएको छ उहाँहरूले। सरकारले के गर्नु खोजेको हो, के चाहनुभएको छ? काउसती म 3 चोटि गएँ, मलाई गाडी समितिले आउनुहोस् तपाईँको निर्णय आज हो भनेर मलाई यो महिना हाम्रो मक्सिर होइन असोजको 19 गते हजुरको चाहिँ हामी अदालतमा आउनुहोस् भन्नुभयो। म यहाँबाट गोर्खा जिल्लाबाट म एकल महिला चाहिँ म एकल जस्तै त भएँ नि होइन, एकल महिला चाहिँ म यहाँबाट गाडी चढेर म सडकको बाटोमा चाहिँ काउसती पुग्दा फेरि पनि कुनै मैले कसैसँग मैले सोधेँ ड्राइभरहरूलाई सोधेँ यो नियम छ कि छैन भनेर मैले कुरा गरेँ उहाँहरूसँग पनि होइन, ड्राइभिङहरूसँग कुरा गर्दा फेरि यो नियम कानुन लागू भएको छैन हाम्रो मान्छेले त्यसरी। उहाँहरूले पनि मलाई सोध्नुभयो कि ब्याग गरेर हो कि अगाडि पछाडि कसरी हो भनेर उहाँले सोध्नुभयो। गाडी परलको गाडी उताबाट उही के अरे भैरव तर्फबाट आइरहेको दुइटा गाडी परलको गाडी रोकिरहेको रहेछ हाइवे रोडमा,
परालको गाडी रोकेको कारणले गर्दा फेरि लाइटहरू नबालेको कुनै सौला साधनहरू हाइवे रोडमा कुनै पनि चिजहरू नराखेको कारणले गर्दा फेरि उहाँले के भन्नुभएछ ए मैले त अब खैरेनीबाट पोखरासम्म मार्केटिङ गर्नुपर्छ मलाई ढिलो समय हुन्छ म चाहिँ यसलाई ओभरटेक गरेर निक्लिन्छु भन्दा फेरि नाइट बसले त आँखा नहेरिकन गाडी चलाउँछ नि त राति त अनि नाइट बस भनेको चाहिँ तपाईँहरूको चाहिँ अब कति हुन्छ भने 36-32 सिटसम्मको हुन्छ होइन र 32-36 सिटको मान्छेहरूलाई जोगाउँछु र म यतापट्टि गएर हान्छु भन्दा फेरि गएर अङ्कलले गएर परालको गाडीमा त्यही रोकिरहेको परालको गाडीमा गएर ठक्कर दिँदा परालको गाडी मुनि मान्छे छ भनेर राति कसलाई थाहा भएर म अहिलेसम्म म कुनै मिडियमहरूमा गएको नगएको भनेको म अदालत पुगेँ 3 काउसती गएर काउसती गएर चाहिँ चौकीमा गएर गएर डिआइसीलाई सोद्धाखेरि हामीले गाडी छुटाउन मिल्छ मात्रै भन्नुभयो उहाँले पनि होइन अरू कुराहरू हामीलाई केही सुविधा दिनुभएन उहाँले मैले भने कमै खानी भाँडो साउको पनि हो राउको पनि हो दुई पक्षलाई बराबर गरिदिनुपर्छ हजुरले किन गाडी छुटाउनु भयो त्यसो भयो हजुरले चाबी पनि हजुरले राख्नुहोस् लाइसेन्स पनि हजुरले राख्नुहोस् भने मैले होइन उहाँले भन्दाखेरि हजुर त्यसरी बढी भएर कुरा नगर्नुहोस् भन्नुभयो समितिसँग गएर साउसँग गएर गाडी साउसँग गएर मैले कुरा राख्दाखेरि मैले समिति राख्दैछु मेरो गण्डकी समिति हो समितिसँग कुरा गर भन्नुभयो उहाँले मैले गएर समितिसँग कुरा गर्दाखेरि समितिले के भन्नुभयो मलाई उहाँले मैले हामीले वकिल राख्दैछौँ वकिलसँग कुरा गर भन्नुभयो वकिलसँग गएर कुरा गर्दाखेरि गएर न्यायाधीशसँग कुरा गर भन्नुभयो उहाँले अनि म यहाँबाट यो भनेको कति दूरी नै छ नि त छैन र कमाइ केही छैन आयसर केही छैन कमाउने खानी भनेको मान्छे दिने भनेको मान्छे लगेर उहाँ जेलमा लगेर हालिदिइसकेपछि मैले पनि त केही कि मैले पनि लगेर त्यस्तै बिग्रेता भएको बिग्रेता आफ्नो शरीर बिग्रेता गरेर मैले कमाएर खान सक्नु पऱ्यो मलाई त्यो सिद्धान्त अहिलेसम्म छैन म 49 बिहा भएर मैले आफ्नो मेरो घर भनेको पहिला पुरानो बस्ती भनेको यो डाँडा ऊ जहाज उडेको भन्दा उतापट्टि होइन मेरो के अरे बच्चाहरूको लागि सुविधा हुन्छ कि पढाउन लेखाउन भनेर म यो ठाउँमा आउँदाखेरि मलाई यत्रो घाटा नोक्सान भयो अब के भन्ने म त सरकारसँग म अलिकति मलाई चाहिँ यसो सहयोग केही दिन सक्नुहुन्छ कि उहाँहरूले भन्ने मैले माग गर्न चाहन्छु अरू कुरा केही चाहदिनँ गल्ती छ हो त्यस्तो भनी उहाँहरूले पनि कडा शासनको लागि हालोस् होइन मैले देखिरहेको छु बच्चा यति सानो बच्चा र आमा पनि सँगै छ कि तर त्यस्तो अन्याय त होइन नि त सरकारले गर्न खोजेको हामीलाई के हो हामी गरिबको चाहिँ छोराछोरी हौँ सबैजना हौँ नि त उहाँहरू मात्रै होइन हामी मात्रै होइन सबैजना हो नि त हामी मिलिजुली काम गर्न किन नसकेको सरकार म कहाँ जानुपर्ने हो म जान तयारीमा छु भनेर माग मात्रै गर्न चाहन्छु मैले उहाँहरूसँग के गर्ने कहिले जान्छु मेला जान्छु कहिले उता घर बनाउने ठाउँमा ढुङ्गा बोक्न गइरहेछु नुन पनि चाहियो तरकारी पनि चाहियो रासन पानी खानु परेन म पनि भोकै बस्ने यिनीहरूलाई पनि भोकै राखेर त मैले सक्दिनँ नि त कान्छा सक्छु र पनि यहाँबाट कमाइरहेको मैले जेलो धेलो गरेर कमाएको सम्पत्ति अङ्कलले के भन्नुहुन्छ उहाँ भित्र बसेर मलाई चिया खान मन लाग्छ मलाई भोक लाग्छ बिहानको खानाको समय 9 दिन्छ अरे है अनि गएर दिउँसोको खाना 3 दिन्छ अरे मलाई भोक लाग्छ भने मकै भुटेर भट्टा भुटेर है कमाइ गर्न नसकेको दिनमा मकै भट्टा भुटेर लगिदिएको छु मैले है दसैँमा काट्यौँ भनेको बोका अहिलेसम्म काट्न सकेको छैन तिहार पनि कताबाट गयो दसैँ पनि कताबाट गयो अस्ति जाँदाखेरि के अरे ऊ बाबु र मसँगै आएको एउटै गाडीमा है भरतपुरबाट आउँदाखेरि त्यति बेला चाहिँ मैले मसँग यसो निवेदिक गरेको कसैको खेत धानबारीमा के काम गर्नहरू गएको आलुसालु लाउन गएको समयमा अलिकति पैसा बनाएको थिएँ मैले 1500 लगेर 500 रुपियाँ मैले छोडेर आएँ चिया खान पाइनँ भनेपछि दिनु परेन परि परेन 29 फुलपातीको दिनमा मैले यहाँबाट अङ्कललाई के भनेको थिएँ अनि बुढा तपाईँ भैरव जाँदै हुनुभएको छ उताको सस्तो सामान पाइन्छ 1 चिनी ल्याउनुहोस् 1 चामल ल्याउनुहोस् दसैँमा भात पकाएर खाने चामल भनेर मैले यहाँबाट पैसा पठाइदिएको थिएँ अनि बुढो आउला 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 भन्दा फोन आएन फोन नआएपछि अनि मैले मेरो मोबाइलमा पनि पैसा थिएन होइन अनि मैले गरेँ अनि किन हो
त्यत्रो दिनमा चार चार पाँच पाँचचोटि फोन गर्नुहुन्थ्यो हजुरले, आज फोन किन नगर्नु भन्नु, म एक्सिडेन्टमा परेँ भन्नुभयो उहाँले होइन, अनि कुन ठाउँमा भनेको बरघाटमा भनेर भन्नुभयो, अनि के भयो त भन्दाखेरि उहाँले पनि त्यस्तो के भन्न सक्नु भएन कि, म आतिन्छ म एक्लै छु नि त म आतिन्छ भनेर उहाँले पनि मलाई त्यस्तो कुराहरू केही पनि भन्न सक्नु भएन। अनि मैले गएर यहाँबाट फोन गरेँ, अनि फोन गरेर बरघाटको उसमा गएर चाहिँ कुरा बुझ्नुहोस् त भनेर उहाँ कुरा बुझ्दाखेरि त्यहाँनिर हो रहेछ एक्सिडेन्ट भएको रहेछ, यस्तो यस्तो भएको रहेछ, चार बजेर तिन मिनट जाँदाको समयमा यस्तो भएको रहेछ, कुहिरो हुसुलाको कारणले गर्दाखेरि गएर चाहिँ के गर्दैछ ट्राफिक पुलिसले त ठिक एक लाइन ठिक लेखेको छ, अर्को लाइन बि ठिक लेखेको छ होइन, गएर गएर कहाँ बिगारेछ भने ट्राफिकले गएर स्केचमा बिगार्दैछ कि, स्केच भनेको अब उताबाट परलको गाडी रोकिराखेछ त्यसले बत्ती दिएन स्याउलादार केही राखेन, आफ्नो काम त तिमीलाई पनि भोक लागेको बेला खानु मन लाग्छ नि लाग्दैन, उहाँलाई नि लाग्छ नि लाग्दैन, सबैलाई लाग्छ नि, आफ्नो टाइम आफ्नो काममा गर्न जान समयमा पुग्न पाए आफ्नो चाहिँ हामीले केही गरिन्थ्यो र समयमा हामी पनि खाना खान पाइन्थ्यो, रातभरि सुतेको छैन दिनभरि पनि कुदेको छ रातभरि पनि कुदेको छ, चाडबाड आयो साहुहरूलाई पुगेको छैन है, साहुहरूलाई पेट भोराएर उनीहरूले उब्रिएर पाप्रेको चिजहरू हामीले खानियो हो कि होइन, मैले गलत भनेछु, साउको भुँडी भोराएर उब्रिएको उनीहरूले उबारेको चिज हामीलाई दिने हो, हामीले उनीहरूलाई अगाउनु पर्यो र उनीहरूले चाहिँ नखाएर नरुचेको चिजहरूमा हामीले ल्याएर आफ्नो घरमा ल्याएर सतुपाय गरेर खानु पर्यो हामीले। अनि अङ्कलले त्यही सोचेर म त्यसलाई निक्लेर जान्छु, मलाई एउटा कुनै बत्ती पनि दिएन कुनै स्याउला पनि नराखेको रहेछ भनेर निक्लिँदा फेरि र यताबाट गाडी जोगाउँछु, छत्तिस सिटमा कति हुन्छ त, तिस दुना साठी भयो, साठी भनेपछि चौसठी पैँसठीजनाको ज्यान जान्थ्यो होला है, अचानक हानेको होइन कि, सिधै गरेर हानेको पनि होइन, ब्याग गरेर मारेको पनि होइन, र मैले भन्न के चाहन्छु भने हो ठिक छ गल्ती थियो मापसे कुनै कुराहरू थियो कुनै डिङहरू त्यस्तो कुनै कुराहरू थियो भने लगेर यही रकम हो यही कारोबार हो भनेर सरकारले जुन चाहिँ कारोबार गरेछ त्यही कारोबारमा लोरा हाल्न सक्न पर्यो, अहिलेसम्म निर्मला पन्थाको हत्याको लागि कुनै नियम कानुन अहिलेसम्म बोबोजिम गर्न सकेको छैन, छ छ बिष्टाले कुनै गरेको छ छैन भने मैले पनि त्यही चाहन्छु, सोझा जनतालाई लोरा खाल्टोमा हाल्ने र बाङ्गा जनतालाई लोरा आकाशमा उडाउने काम नगर, बचाउन सक्छौ सरकार सबैलाई बचाऊ, बचाउन सक्दैनौ भने कसैलाई पनि नबचाऊ भन्न चाहन्छु म, यति नरमाइलो भएको छ भन्ने कुरो त्यो संसारमा, आठ वर्ष भयो उसको गाडी चलाएको, अहिलेसम्म मलाई त्यो साउले एक वचन भाउजू तपाईँ के गर्नुभएको छ सन्चो बिसन्चो कस्तो छ के खानुभएको छ मलाई एकल फोन गरेको पनि छैन, मैले हिजो बेलुका समितिलाई फोन गरेँ समितिले भन्छ ओ तेरो चाहिँ हामी कर्मचारी होइन भन्यो मलाई समितिले, गण्डकी समितिले मलाई हिजो बेलुका त्यो भन्यो, हजुर कर्मचारी नभएकै भए हुँदै किन साधन लिएर हिँड्नुहुन्छ त सरकारको मान्छे भनेर भन्दाखेरि म अफिसको नम्बर दिन्छु अफिसको नम्बर टिपेर चाहिँ फोन गर अफिसमा भन्यो, दिनु नि त सर मलाई नम्बर दिनु, लेख्न त म जाने छु नि म लेख्छु म आफैले काम गर्छु भन्दाखेरि उहाँ म अहिले गाडी चलाउँदैछु गाडीमा छु म चाहिँ दिन सक्दिनँ नम्बर दिन सक्दिनँ भन्ने कुरा उहाँहरूले गर्नुभयो समितिको सरहरूले पनि, एउटा हाम्रो चाहिँ यहीँ गोर्खाको एकजना हुनुहुन्छ यो हाम्रो गोर्खा बुङकोटको चाहिँ उसमा गएर को हुनुहुन्छ भने मुदा फाँडमा चाहिँ अधिकारी भन्नु एकजना हुनुहुन्छ मुदा फाँडको यो जो हाम्रो यो कारोबार लेख्ने र उहाँ गएर गाडी टच भइसकेपछि गएर स्टेज हाल्ने मान्छेको चाहिँ यसमा फेरि कुनै पनि छैन एउटा पुलिस रिपोर्ट मात्रै रहेछ है, गएर मैले अघिसम्म गएर सबै चाहिँ मिसिल उतारेर ल्याइसकेँ, उहाँले चाहिँ अहिलेसम्म यो मान्छेले यो गरेको हो र यो मान्छेले तँलाई उल्टो र सुटो लेखिदिएर भनेर भन्न नसकेको कारण नेपाली त मैले पढ्न सक्छु नि त सक्दिनँ मैले पढिसकेँ होइन, किन झुटो कारवाही लेख्यो कुटीले झुटो कारवाही किन लेख्ने भनेर म एक दिन यहाँबाट गएर
हेर यो बाटोदेखि गएर जान्छ म उहाँदेखि आबु खैरेनीको चौकीमा गएर सहीसँग गएर ओइ निर्मलाको हत्या जस्तो गरेर कानुन नलुका मेरो बुढाले गल्ती गरेछ भने छ भन् छैन भने छैन भन् भनेर भन्दाखेरि मेरो चिया सेलाए म चिया खान जान्छु भनेर हिँड्यो आबु खैरेनीको पुलिस असही तर उहाँको नाम मैले सोध्न सकिनँ मलाई यस्ता हत्या अन्याचार हो भने ठिकै छ भन्न सक्नु पऱ्यो बोल्न सक्नु पऱ्यो होइन हामी जस्तो महिलाहरूलाई हामी जस्तो पीडित गरिबहरूलाई चाहिँ सरकारले मात्रै कानुन बनाएर हुँदैन नि त हामी पनि उठाउँछु कसैका सहनी श्रीमानहरूका चाहिँ श्रीमतीहरू पहिला गएको होला कसैका श्रीमानले चाहिँ के अरे एकल श्रीमती जस्तै एकल श्रीमान भएर बसिरहेको होला छ कि छैन त्यो समस्यालाई म पनि अब महिला होइन कि म पुरुष उठाएर 10-12 पुरुष उठाएर लिएर गएर हामीलाई पनि हक अधिकार चाहियो भन्न म सक्न जान सक्छु म जुन ठाउँमा गएर पनि म बोल्न सक्छु म त अब यति भन्छु महिलाहरूलाई सरकारले के गरेछ गल्ती गलत गर्ने महिला डान्समा जाने महिला डिङ गर्ने महिला भाङ खाने महिला ट्याप खाने महिला हाफ कपडा आफ्नो शरीर पुरा नाङ्गो देखाएर हिँड्ने महिलाहरू त्यस्ता महिलाहरूलाई चाहिँ हक अधिकार दिने गरिबका छोराले कमाएर खान्छु भन्दा चाहिँ अहिले गएर चाबी लाइसेन्स लिएर मान्छे लिएर थुन्न पाउँछ सरकारले अहिलेसम्म मैले मेरो बाख्रा छ कुखुरा छ म काउसती कति मेरो उते डायरीमा मैले लेखेर राखेछु म 5 काउसती पुगेँ भरतपुर भनेको कुराहरू म आज मात्रै नगाओ अङ्कलको कपडाहरू हिजो लिएर अस्ति लिएर आएर उहाँ धोएर जकेट ल्याएर धोएर सुकाएको छु फेरि म भोलि जान सक्छु म मेरो लागि भोलि मेरो बाख्रा पाठाको लागि म उहीँबाट आएर म आफैले काम गर्ने हो अहिलेसम्म मलाई कसैले केही गरेको छैन मैले नभनेको कारणले हो कि मैले किन मलाई दुःख भयो म अर्कालाई म किन दुःख दिन चाहने साथीभाइ मिल्यो यस्तो बाटोमा मिल्यो कुनै साथीसँग यस्तो कुराहरू कहानीहरू त गर्न पाइन्छ सोधपुछको लागि सोधपुछ जति भने नि पाइन्छ सोधपुछ गरेँ मैले बुझेँ तपाईँहरू आउनुभयो र ऊ म अब यो कपडा त्यो जकेट अघि माथि गएर निचारेर सुकाइछु अब त्यो कपडा सुकेपछि अब मकै छोडाउँछु मकै भुट्छु भट्टा छ माथि केलाहरू त्यहाँ नाङ्लोमा सुकाइरहेछु अब मलाई भोक लाग्छ भन्छ अब घाँस लिएर आएछु यिनीहरूलाई अहिले खाना दिएछु यिनीहरूलाई पनि दिएछु म त खाएँ खाऊँ नखाए नखाऊँ म त्यति सन्तुष्टि छु र मलाई जस्तो दुःख भगवान् कसैलाई पनि यो संसारमा नपरोस् है म त्यति र मैले झैँ यो संसारमा कसैलाई रुन पनि नपरोस् म जस्ता व्यक्ति भएर बाँचेर खान सकुन् मरेर जान कसैले नसकुन् म त्यति भन्न चाहन्छु टचर सचर उहाँभित्र प्रहरीहरूले भन्दा पनि त्यहाँभित्र चाहिँ जो बस्ती बसिसकेका 10-20-5 अगाडि नागेका चाहिँ जो अब भनौँ न हामी अब हामीले हामीलाई नयाँ बस्ती सोच्नु पऱ्यो होइन उहाँका चाहिँ पुरानो बस्तीले अस्ति पनि के भने म जाँदैछु अनि अङ्कलले यस्तो कता खुट्टा चलाउँदा फेरि एकजनालाई लागेछ कि छुस होइन यस्तो लाग्दा फेरि ओइ तेरो तमिजै हो भित्र अनि त्यसो भनेपछि अङ्कलले मेरो बुढाले जुरुक्क इचिक्क परेर बोल्न सक्नु भएन अनि उहाँ इचिक्क परेर जाऊ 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 बाई जाऊ भोलि पछि गफ गरौँला भनेर भन्नु मैले भने बस्नुहोस् उसले ठाउँ पाउँदा हामीले पनि ठाउँ पाइन्छ बस्नुहोस् तपाईँ किन जानुभएको बरु एकचोटि गल्ती छैन छ अनि मैले भने त्यो भाइलाई भाइ तपाईँ पनि एउटै मेन्समा हुनुहुन्छ उहाँ पनि एउटै मेन्समा हुनुहुन्छ तपाईँले किन त्यस्तो ओइ भनेर शब्द लिनुभएको भन्दाखेरि अनि उसको श्रीमती र म त यसरी सँगै थियौँ होइन हामी बेन्चीमा सँगै थियौँ अनि फेरि मैले यस्तो फर्किँदाखेरि उसको मेरो बुढालाई त त्यति थर्कायो उहाँको बासिन्दाले पुरानो बासिन्दाले भने मलाई पनि उसले थर्काउने हो कि फेरि डर लाग्यो होइन छुन फर्किन नि डर लाग्यो अनि साथी अलिकति उता सर्न सक्नुहुन्छ भनेर सोधेँ अनि मलाई यस्तो आँखा हेऱ्यो कि त्यसले अनि मैले केही नै भनिनँ अनि बस्नु विशाल भयो के भएछ र नहातिनु अब के गर्ने मान्छेले मान्छे काटेर मारेर घरमा डढेर लगाइदिएर दुनियाँ दिमानमा बलात्कारी केसमा त मान्छे निक्लिरहेछ हाम्रो त गल्ती केही पनि छैन अचानक जो पनि हुन्छ गाडीमा एक्सिडेन्ट कसले गर्दैन कसको गाडीबाट एक्सिडेन्ट हुँदैन साधनबाट जसको पनि एक्सिडेन्ट हुन्छ कि हुँदैन भनेर मैले भने अनि भो जाऊ जाऊ डराउनु भयो कि
यति सिधा कि यति के डराउने कि उसको लागि कोही छैन भित्र है उसलाई त म गएर बसिदिनु पाएँ भने बरु रमाइलो हुन्थ्यो होला अब उहाँ गएर मैले त भनेको मलाई भित्रै हालिदिन सक्नुहुन्छ भने हालिदिनुहोस् म भित्रै बस्छु पनि भनेको मैले तपाईँ निक्लेर गइहाल्नुहोस् गेटबाट भने मलाई त्यहाँका गेटमा चाहिँ प्रहरीहरूले पनि तर धेरै दबाब पार्छु मैले प्रहरीहरूबाट पुलिसहरूबाट र हाम्रो नेपालको कानुनको लागि चाहिँ यो छाडा हुने महिलाहरूको लागि चाहिँ एकदम पर्फेक्ट आइरहेको छ र सोझा सिधाको लागि चाहिँ पनि केही कानुन बनाउन सक्छ कि सरकारले भन्ने मात्रै मेरो चाहना छ म अरू कुरा केही पनि माग गर्न सक्दिनँ त्यति मात्रै मैले भन्नु दिनभरि त यता जाम्ला उता जाम्ला यसो गरौँला उस एउटा साथीसँग बोलौँला उता बोलौँला म हिँडौँला अनि राति आज रातभरि बाटोको घर छ शान्ता दिदी शान्ता दिदी शान्ता दिदी कसले बोलायो म यता सुत्छु यताको घरमा बस्थ्यो यो घर बनाएपछि ए यसमा पुरै शीतहरू पर्छ टाउको दुख्छ एकातिर आफ्नो प्रेसर बिमारी छु दबाई खाइरहनु पर्छ म भयो यो शीतमा सुत्दिनँ मेरो आफ्नो स्वास्थ्य पनि ठिक छैन भनेर त्यो घर पूजा गरेर अनि उतै यतापट्टिको कोठा जुत्यो रातभरि सुत्न पाइँदैन मान्छे उदेछ ए मेरो घरमा पनि मेरो घर परिवारको मान्छे कुनै एउटा पुरुष मात्रै मसँग मेरो अथवा छोरा होइन मलाई श्रीमानै पनि चाहिन्छ भन्ने छैन यो अवस्थामा आफ्नो छोरा छोरी कुनै मेरो साथमा हुन्थ्यो भने त गाउँले आएर बाटोमा आएर फलानी कता त भन्न सक्थेन होला नि त किन भन्यो त समितिको मान्छेलाई गाडीमा आऊ जाम आऊ त हामी फलान ठाउँमा आछु आऊ भन्यो मैले एकजना साथी लिएर गयो भने समितिको मान्छेले यत्रो यत्रो हाँ पल्टाउने किन त त्यसले आफ्नो एउटा महिलाको लागि शर्त लिनको लागि त हो नि होइन र हो कि होइन भन त अनि मैले सर हजुर मेरो बहिनी हो एक दिन हामी बहिनी र म त भरतपुर गएर मेरो बुढालाई भेटेर अनि हामी पोखरा बसबारङमा बस्दाखेरि त्यो कुरा भयो अनि सर हजुरहरू काउसती जाने भनेर आउनुभएको थियो निर्णय के हुने हो अस्तिको 1900 जस्तै हुने हो कि निर्णय के हुन्छ त भनेर सोद्धाखेरि हामी कहाँ जान्छ दलदै अनि मसँग मात्रै त आऊ भन्यो मेरो फोनमा आऊ भन्यो म उठेर गएँ होइन अनि मेरो बहिनीलाई देखेको थिएँ त उसले त ए कि दलदलेमा हाम्रो चाहिँ एक्सिडेन्ट भइरहेछ अरे हामीले उता कारबार मिलाउनु पर्छ अरे फलन ठाउँमा छ अरे झरेमा कता चौकीमा दलदल चौकी त्योभन्दा अगाडिको चौकी भनेको अब काउसतीको भइहाल्यो होइन हामीले मिलाउनु छ अब के गर्छौ तिमीहरू जान सक्ने भए हिँड नसक्ने भए नहिँड त्यस्तो व्यवहारले हुन्छ काम गरिसकेपछि समाजको समितिको काम गरिसकेपछि सबैलाई बराबर तरिकाले काम गर्न सक्नु पऱ्यो भन्न खोजेको मैले त्यति म त कहिले कहिले त आफूलाई यस्तो लाग्छ कि ए भगवान् निर्मलाको बाबुआमाको जस्तो जिन्दगी होइन म गर्दिनँ बच्चाहरू छन् तिनीहरूको लागि नि म बाँच्नुपर्छ यत्रो संसार छ नि त साथीहरू छन् भन्छु एकछिन त मन बुझाउँछु तर रातिको लागि चाहिँ मन बुझेँ गाडीले पे गर्ने बित्तिकै गएर त्यो 2:30-3 बजेतिरबाट त यहाँ त नाइट गाडी बेसरी चलेको आवाजहरू आउँछ नि त आउँदा नि बाटोमा कुकुर भुक्दा नि आफै त छ्या कताबाट आयो कि क्या हो बुढा जुरुक्क उठेर 2-3 बजेसम्ममा टिभी खुला गरेर राख्छु मलाई निन्द्रा लाग्दैन कि अनि निन्द्रा नलागेपछि मान्छेलाई भोक लाग्दैन भोक नलागेपछि प्यास लाग्दैन लाग्छ भन्छ अनि मान्छे को हुन्छ के हुने रहेछ त भन्दा निर्मला पन्थाको बाउआमा जस्तै अवस्थामा उसको बाबाले के गर्दै थियो ए छड़ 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 चारजनाले सम्बोधन पनि उसलाई अनुसन्धान बस्दा त्यत्रै दिनमा पानी मात्रै खाएर बस्दा पनि उसले कसैलाई उसले हटाउन सकेथ्यो उसले कस्तो गरेर दाबी गर म पनि त्यस्तै हुन्छु कुद्छु जङ्गल पनि कुद्छु घाँस पनि ल्याउँछु हाल्छु पानी पनि दिन्छु खुवाउँछु पनि र पनि म चाहिँ मेरो मान्छे घर नआएसम्म म चाहिँ यो चाहिँ म छोड्दै छोड्दिनँ म यहाँ नेपाल अन्तर्राष्ट्रिय नेपालभरिको लागि म जहाँ गएर पनि म बोल्न सक्छु मैले गएर त हेर्नुहोस् फोन हेर्नुहोस् मैले को कसलाई चाहिँ मन्त्रीसम्मको फोर्स लाएर मैले कुरा गरिरहेको छु तर कसैले आफ्नो दुःखको लागि कसैले केही गर्दैन रहेछ